हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा म तपाईहरुलाई एक्जाममा आउन सक्ने इम्पोर्टेन्ट एमसीक्यू टाइपको क्वेशनहरु सल्भ गराउँछु। यानी कि कुनै एउटा क्वेशनसँग रिलेटेड क्वेशन हुन्छ, त्यसमा चारवटा अप्सनहरु हुन्छ। त्यो चारवटा अप्सनहरु मध्ये तपाईले कुन चाहिँ सही अप्सन छ, सही आन्सरमा टिक गर्नुपर्ने क्वेशन आउँछ। एक्जाममा यस्तो टाइपको क्वेशनहरु आउँछ तपाईहरुलाई अब हुने एक्जाममा। हेर्नुस्, पहिला मेजरमेन्ट च्याप्टरबाट व्हिच अफ द फलोइङ इज एसआई युनिट अफ लेन्थ। सिम्पल क्वेशन, क्वेशन नम्बर 1 ले के भन्छ त, लेन्थको एसआई युनिट के हो। तपाईहरुले यस्तो एसआई युनिटसँग रिलेटेड धेरै क्वेशनहरु देख्न सक्नुहुन्छ एक्जाममा। मैले तपाईहरुलाई पढाइसकेको छु लेन्थको एसआई युनिट के हो त, मिटर हो। अब अप्सन हेर्नुस् त, अप्सन ए मा फुट, बी मा इन्च, सी मा मिटर, डी मा क्युबिट दिएको छ। यसको सही आन्सर के हो त, मिटर। त्यसपछि लेन्थको एसआई युनिट के हो, मिटर। क्वेशन नम्बर 2 मा हेर्नुस्, 1 डे इज इक्वल टु भनेको छ कति सेकेन्ड हुन्छ भनेर निकाल्नु पर्ने छ एक दिनमा। यसको लागि के गर्न सकिन्छ, तपाईहरुलाई थाहा छँदैछ डेलाई कन्भर्ट गर्नु परिरहेछ सेकेन्डमा। डेलाई सेकेन्डमा कन्भर्ट गर्नु परिरहेछ भनेपछि तपाईहरुले यसरी सम्झिनुस्, 1 डे भनेको 24 आवर हो। 1 डे भनेको 24 आवर हो। अब यो आवरलाई फर्स्टमा मिनेटमा कन्भर्ट गर्नु पर्यो। 24 × 60 गर्नुभयो भने के हुन्छ, यो मिनटमा कन्भर्ट भयो। यो मिनटलाई फेरि सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भनेपछि त 24 × 60 × 60 गर्नुभयो भने यो सेकेन्डमा कन्भर्ट भयो। 1 डेलाई सेकेन्डमा कन्भर्ट भयो भनेपछि 24 × 60 × 60 गर्नुभयो भने 86,400 आउँछ। 86,400 सेकेन्ड हुँदो रहेछ एक दिनमा। त्यसपछि यसको एन्सर के भयो, 1 डे इज इक्वल्स टु 86,400 सेकेन्ड। अप्सन फर्स्ट करेक्ट छ। वाट इज द एसआई युनिट अफ मास। मासको एसआई युनिट के हो, तपाईहरुलाई मैले भनिदिइसकेको छु। मासको एसआई युनिट के हो, अप्सनहरु हेर्नुस्, पाउन्ड, ग्राम, टन, किलोग्राम भनेको छ। मासको एसआई युनिट के हो त, किलोग्राम हो। अप्सन डी मा टिक लगाउने। क्वेशन नम्बर 4 हेर्नुस्, व्हिच सिस्टम अफ फलोइङ इज नट रिलायबल टु मेजर अ फिजिकल क्वान्टिटी। तलको मध्ये कुन चाहिँ सिस्टम उपयुक्त हुँदैन, फिजिकल क्वान्टिटी मेजर गर्नको लागि राम्रो छैन, सबैले एक्सेप्ट नगरेको सिस्टम हो भनेको छ। एफपीएस सिस्टम, कुनै एउटा फिक्स्ड कुरा फुट, पाउन्ड र सेकेन्डमा मेजर गर्ने, लेन्थलाई फुट, मासलाई पाउन्ड, टाइमलाई सेकेन्डमा मेजर गर्ने। सीजीएस भनेको सेन्टिमिटर, ग्राम र सेकेन्डमा मेजर गर्ने, त्यो पनि फिक्स्ड भयो, एक्सेप्टेबल नै छ। लोकल सिस्टम भनेको छ यो धार्नी, बिसौली, यति हात यति बित्ता भन्नेवाला यो सिस्टम सबैतिर वर्ल्ड वाइड एक्सेप्टेड छैन, किनकि यो युनिफर्म छैन, यसको भ्यालु फरक फरक आउन सक्छ। त्यसपछि हाम्रो करेक्ट अप्सन यो अप्सन नम्बर 3 भयो, लोकल सिस्टम। हाउ मेनी ग्राम्स आर इन 1 किलोग्राम। सिम्पल क्वेशन छ त्यो। 1 केजी भनेको कति ग्राम हो रे, तपाईहरुलाई थाहा नै छ। 1 केजी भनेको 1000 ग्राम हो। अप्सन 3 करेक्ट एन्सर छ। व्हिच अफ द फलोइङ इज मल्टिपल अफ ग्राम भनेको छ, ग्रामको मल्टिपल, ग्राममा कुन चाहिँ चीज गुणन गर्नु छ अथवा ग्राम भन्दा कुन चाहिँ ठुलो हो भन्न खोजेको। मल्टिपल भनेको के हो, ठुलो। हेर्नुस् त, मिलिग्राम भनेको ग्राम भन्दा सानो, सेन्टी भनेको पनि सानो, डेसी भनेको पनि सानो। यो किलो भनेको ग्राम भन्दा ठुलो भयो, केजी, किलोग्राम। त्यसपछि मल्टिपल अफ ग्राम भनेको छ, एन्सर के भयो, किलोग्राम। यसरी तपाईहरुले यो क्वेशनहरु गर्न सक्नुहुन्छ। जस्तै फर्स्टको क्वेशन के एसआई युनिट अफ लेन्थ, यसको एन्सर आयो मिटर। 1 डे मा कति सेकेन्ड, 86,400 सेकेन्ड। मासको एसआई युनिट के हो, किलोग्राम। त्यसपछि हेर्नुस्, लोकल सिस्टम वर्ल्ड वाइड एक्सेप्टेड छैन, नट रिलायबल टु युज फर अ मेजरिङ अ फिजिकल क्वान्टिटी। 5 मा 1 किलोग्राममा कति ग्राम सोधेको छ, सिम्पली 1000 ग्राम। 6 मा के सोधेको छ, कुन चाहिँ मल्टिपल अफ ग्राम हो अथवा ग्राम भन्दा ठुलो हो भनेको छ। त्यो बेलामा तपाईहरुले गर्दिने किलोग्राम, किनकि किलोग्राम के हो, ग्राम भन्दा ठुलो हो। ओके, तपाईले यसरी क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। अर्को क्वेशन हेर्नुस् है त अब यहाँ। ओके, अब यहाँ हेर्नुस् सबैले एकचोटी। यस्तो एमसीक्यू टाइपको क्वेशनहरु तपाईले एक्जाममा देख्नुहुन्छ। एउटा मात्र अप्सन चुज गर्ने, करेक्ट अप्सन। ल यो क्वेशनहरु हेर्नुस् है त। एसआई युनिट अफ टेम्परेचर इज। टेम्परेचरको एसआई युनिट के हो, टेम्परेचरलाई कुन चाहिँ एसआई युनिटमा मेजर गरिन्छ। मैले तपाईहरुलाई भनेको छु टेम्परेचरको एसआई युनिट हो केल्भिन। अप्सन 2 चुज गर्ने। सेल्सियस पनि होइन, फरेनहाइट पनि होइन, क्यालोरी पनि होइन। क्यालोरी त हिटको हुँदै भएन, फरेनहाइट र सेल्सियस पनि एसआई युनिट चाहिँ होइन। टाइम टेकन बाई अर्थ
टु रोटेट वन्स अबाउट इट्स ओन एक्सिस इज कल्ड। अर्थलाई आफ्नै एक्सिसमा रोटेट हुनको लागि लाग्ने टाइमलाई के भनिन्छ अरे? यसको एन्सर हेर्नु सबैले। यदि यो मैले एउटा सनको वरिपरिको अर्बिट बनाएँ, यहाँ बिचमा के छ? सन छ, यो अर्थ भयो। यो अर्थ भयो, यहाँ हेर्नुहोस्, यो अर्थले यो आफ्नै एक्सिसमा यसरी एक चक्कर लगाउन लाग्ने समयलाई के भन्छ भनेर सोधेको छ। यसरी अर्थले आफ्नै एक्सिसमा यसरी एक चक्कर लगाउन लाग्ने समयलाई भन्ने 1 डे, तर अर्थले पुरै यो सनको वरिपरि यसरी रोटेट गर्न लगाउने समयलाई भन्ने 1 इयर। के सोध्या हो? अर्थ फेरि यहाँ बनाए हेर्नुहोस्, यो बिचको सन भयो, यो अर्थ भयो। अर्थले आफ्नै एक्सिसमा यसरी रोटेट गर्न लाग्ने टाइमलाई भन्ने 1 डे, तर यो पुरै यसरी घुम्न लाग्ने टाइमलाई के भन्ने? 1 इयर भन्ने। हामीलाई अहिले सोधेको क्वेसन के हो भन्दाखेरि आफ्नै एक्सिसमा कति टाइम लाग्छ? 1 डे लाग्छ। थर्ड इज द करेक्ट एन्सर। द इन्टरभल बिट्विन एनी टु इभेन्ट्स इज कल्ड। सिम्पली टाइमको डेफिनेसन छ कुनै दुईटा घटनाहरू बिचको अवधिलाई के भनिन्छ भने समय। यसको एन्सर के हो? टाइम हो। देयर आर फन्डामेन्टल युनिट्स। कतिवटा फन्डामेन्टल युनिट छ? 7 वटा। मैले भनिदिएको पनि छु। फन्डामेन्टल युनिटहरू के अरे? लेन्थलाई मिटरमा, मासलाई किलोग्राममा, टाइमलाई सेकेन्डमा, टेम्परेचरलाई केल्भिनमा, अमाउन्ट अफ सब्सटेन्सलाई मोलमा, लुमिनस इन्टेन्सिटीलाई क्यान्डेलामा, करेन्टलाई एम्पियरमा। यसरी 7 वटा फन्डामेन्टल युनिटहरू छ। तर डिराइभ्ड युनिट भने के हो? फन्डामेन्टल युनिटबाट निकालिएको जति पनि युनिटहरू के हो? डिराइभ्ड युनिट हो। डिराइभ्ड युनिटहरू धेरै छन् हामीसँग, त्यसपछि देयर आर मेनी डिराइभ्ड युनिट। अप्सन 4 मा लगाउने करेक्ट एन्सर। अप्सन 4 मा लगाउने करेक्ट एन्सर तपाईहरुले। ल अब अर्को क्वेसन हेर्नु सबैले। अमाउन्ट अफ सब्सटेन्स इज मेजर्ड इन। अहिलेको क्वेसन आयो फन्डामेन्टल युनिटबाट अमाउन्ट अफ सब्सटेन्सलाई केमा मेजर गरिन्छ अरे? अमाउन्ट अफ सब्सटेन्सलाई हामीले मोलमा मेजर गर्छौं। यो क्यान्डेला भनेको सिडी भन्छौं यसको सिम्बल। यसले के मेजर गर्छ? लुमिनस इन्टेन्सिटी। केल्भिनको सिम्बल के? यसले टेम्परेचर, सेकेन्डले टाइम। त्यसभए यसको सही जवाफ के हो? मोल। नट अ डिराइभ्ड युनिट। डिराइभ युनिट होइन रे भनेपछि के युनिट हुनु पर्यो? डिराइभ होइन भनेपछि के सोधिरहेछ? इन्डाइरेक्टली यसले फन्डामेन्टल कुन चाहिँ हो भनेर सोधिरहेछ। डिराइभ होइन भनेछ के सोधेछ त? फन्डामेन्टल कुन चाहिँ हो सोधेछ। मिटर फन्डामेन्टल हो लेन्थको हो, केल्भिन फन्डामेन्टल हो टेम्परेचरको, मोल फन्डामेन्टल हो अमाउन्ट अफ सब्सटेन्सको। त्यसभए सबै मिल्यो। अप्सन 4 लगाउने। अल अफ अबोभ आर करेक्ट। हेर्नुहोस् त, डिस्टेन्स बिट्विन एनी टु पोइन्ट इज कल्ड। कुनै दुईटा पोइन्ट, यो पोइन्ट ए छ मसँग, अर्को पोइन्ट बी छ। यो दुईटा पोइन्ट बिचको डिस्टेन्सलाई के भन्ने? लेन्थ भन्ने। यो लेन्थको डेफिनेसन हो। डाइरेक्ट अप्सन 3 मा हेर्नुहोस् लेन्थ दिइराखेको छ। द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी। कुनै एउटा बडी कति तातो छ अथवा कति चिसो छ भनेर केमा मेजर गर्छौं? तपाईहरुले ज्वरो आएको बेलामा नाप्नु भएको होला, टेम्परेचर एकदम बढेछ भन्नुहुन्छ भनेपछि कुनै पनि चीज कति तातो छ अथवा कति चिसो छ भनेर मेजर गर्नु भने के हो? त्यसको टेम्परेचर मेजर गर्नु। अप्सन ए र करेक्ट छ। 15 को अप्सन फर्स्ट करेक्ट छ। ओके। द अमाउन्ट अफ म्याटर कन्टेन इन एन अब्जेक्ट। कुनै एउटा अब्जेक्ट रहेछ अरे, जस्तै यो ब्रिक भयो। यसमा के छ? सानो सानो एटम्सहरू मिलेर बनेको छ। यो एटम्सहरूको कन्ट्रिब्युसन टोटल म्याटरलाई के भन्ने? मास भन्ने। त्यसो सिम्पली एन्सर के भयो? मास। एल इन्टु बी गिभ्स रे। कुनै एउटा अब्जेक्ट छ, यसको लेन्थ एल छ, ब्रेथ बी छ। लेन्थ र ब्रेथलाई मल्टिप्लाई गरे भने के आउँछ? एरिया आउँछ। भोल्युम चाहिँ के हो? एल इन्टु बी इन्टु एच हो। पेरिमिटर भनेको सबै साइडको समेसन हो। जस्तै मसँग एउटा यो रेक्ट्याङ्गल छ, यसको पेरिमिटर निकाल्नु पर्यो भने के गर्ने? यो लेन्थ एल, यो लेन्थ एल, यो ब्रेथ बी, यो ब्रेथ बी। त्यसपछि सबैलाई जोड्नुस् 2l + 2b हुन्छ। यसरी आउँछ पेरिमिटर। भनेपछि एल इन्टु बी भने चाहिँ के हो? एरिया हो। ओके। तपाईहरुले यसरी गर्न सक्नुहुन्छ यो क्वेसन पनि। ओके। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौं। नेक्स्ट क्वेसन हामीसँग छ, यहाँ हेर्नु सबैले। द फुल फर्म अफ एमकेएस इज। एमकेएस को फुल फर्म के हो रे? एमकेएस को फुल फर्म के हो? मिटर किलोग्राम सेकेन्ड। एम फर मिटर, के फर किलोग्राम, एस फर सेकेन्ड। त्यसपछि फर्स्टमा हेर्नुहोस् अप्सन एमकेएस। फर्स्टमा हेर्नुहोस् त अप्सन मास किलोग्राम सेकेन्ड छ। यसमा अप्सन अलिकति करेक्ट गर्नुहोस् है। त्यो मासको ठाउँमा लेखिदिनुस् मिटर।
मासको ठाउँमा लेखिदिनुस् मिटर, अप्सन करेक्ट गर्नुहोस् है त, नत्र कुनै पनि मिल्दैन। फेरि मासको ठाउँमा लेखिदिनुस् मिटर किलोग्राम सेकेन्ड, यो अप्सन फर्स्ट ठिक छ है त, यो माई हुँदैन, माई किड्स त हुँदैन। मिटर किलोग्राम सेकेन्ड यो अप्सन करेक्ट गरिदिनुहोस्, भइहाल्यो। जेनरली 1 मन्थ इज इक्वल्स टु 1 महिनामा कति दिन हुन्छ अरे? 30 दिन हुन्छ। कहाँ छ हेर्नुहोस् त, अप्सन 4 मा छ। इज डिराइभ्ड क्वान्टिटी, कुन चाहिँ डिराइभ क्वान्टिटी हो? यानि कि फन्डामेन्टल बाहेक सोध्या छ। फन्डामेन्टल बाहेक भोल्युम के हो? एल इन्टु बी इन्टु एस, यो डिराइभ क्वान्टिटी हो, किनकि यो एल भनेको एउटा मिटर, ब्रेथ भनेको अर्को मिटर, हाइट भनेको अर्को मिटर, 3टा मिटर मिलेर बन्या छ। एरिया 2टा मिटर मिलेर बन्या छ। फोर्स पनि डिराइभ हो, वर्क डन पनि डिराइभ हो। त्यस भए के लाउने? अल अफ दिज आर करेक्ट। फोर्स कसरी डिराइभ हो हेर्न मन लाग्छ भने फोर्सको फर्मुला हेर्नुहोस्, मास इन्टु एक्सेलरेसन। हेर्नुहोस् त, मास त भइहाल्यो केजी, यसको केजी भइहाल्यो, यो फन्डामेन्टल युनिट हो। एक्सेलरेसनको के हुन्छ? एक्सेलरेसनको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यो मिटर पनि फन्डामेन्टल, सेकेन्ड पनि फन्डामेन्टल, धेरै फन्डामेन्टलहरू मिलेर बनाएको छ। त्यस्तै वर्क डन हेर्नुभयो भने पनि के हो? फोर्स इन्टु डिस्टेन्स। मैले भर्खर फोर्स निकालेँ, यहाँ हेर्नुहोस् त, केजी मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्स भनेको पनि मिटर। त्यस भए यो पनि के रहेछ? डिराइभ रहेछ। त्यस भए सबै डिराइभ युनिट रहेछ। द रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड रे। भेलोसिटीको चेन्ज हुने रेटलाई के भन्छौँ? एक्सेलरेसन भन्छौँ। भेलोसिटी कतिले चेन्ज भइरहेछ, कसरी चेन्ज भइरहेछ टाइम अनुसार, त्यसलाई भन्छौँ एक्सेलरेसन। डट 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 प्रोड्युसेस ट्रान्सलेटरी मोसन। केले ट्रान्सलेटरी मोसन प्रोड्युस गर्छ रे भनेको कुनै एउटा अब्जेक्ट यहाँ टेबलमा राखिएको छ, यसलाई सिधा यसरी स्ट्रेट पाथमा केले मुभ गराउँछ। यदि मैले यताबाट फोर्स लगाएँ भने मुभ गर्छ। त्यसपछि यसको सिम्पली एन्सर हो फोर्स। फोर्स प्रोड्युसेस ट्रान्सलेटरी मोसन। एन्सर बुझ्नुभयो? फोर्स प्रोड्युसेस ट्रान्सलेटरी मोसन। कुनै एउटा अब्जेक्ट बसिरहेछ, यसलाई सिधा बाटोमा केले हिँडाउँछ भनेको फोर्सले, अभियसली। त्यसपछि फोर्स प्रोड्युसेस अ ट्रान्सलेटरी मोसन। यसरी तपाईँहरूले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, ल क्वेसन नम्बर 23 हेर्नुहोस्। फ्लाइङ बटरफ्लाई। बटरफ्लाई फ्लाइ गरेर देख्नुभएको छ, पुतली उडेको। कसरी उड्छ त्यो? ऱ्यान्डम उड्छ कि ओसिलेटरी, सर्कुलर, रोटेटरी? गोलो यसरी सर्कलमा घुम्छ, घुम्दैन। रोटेटरी भनेको पनि यस्तै सर्कुलर टाइप्सको होइन, घुम्दैन त्यसरी। ओसिलेटरी भने के भने कुनै एउटा स्ट्रिङ छ, यहाँनिर मैले एउटा स्टोन राखेँ अनि यसलाई फिक्स गरेँ। मैले यसलाई यसरी यतातिर फोर्स लगाएँ एफ भने यो यसरी यता आउँछ अनि यता म्याक्सिमम हाइट आइसकेपछि फेरि यसरी यता जान्छ। ओसिलेटरी भनेको कुनै एउटा पोइन्टको अबाउटमा टु एन्ड फ्रो मोसन, अगाडि पछाडि यसरी मुभ गरिरहनु भनेको ओसिलेटरी मोसन। ओसिलेटरी मोसन गर्छ त बटरफ्लाईले गर्दैन। त्यस भए करेक्ट एन्सर भयो ऱ्यान्डम। अ मुभिङ बस इज इन विथ रेस्पेक्ट टु ट्री। एउटा मुभिङ बस जमिनमा भएको ट्रीको रेस्पेक्टमा केमा छ रे? मोसनमा छ। एन्सर यसको मोसन। मोसन अफ अ पेन्डुलम इज द मोसन। पेन्डुलमको मोसन ठ्याक्कै मैले यो फिगरमा देखा जस्तो एउटा स्ट्रिङ जस्तो यहाँनिर एउटा बल राखेँ, यसरी यता मुभ गरेँ, फेरि यता मुभ गरेँ भनेपछि टु एन्ड फ्रो मोसन हो। यसलाई भन्ने ओसिलेटरी मोसन। अ कार कभर्स अ डिस्टेन्स अफ 200 मिटर इन 20 सेकेन्ड। कुनै एउटा कार रहेछ, त्यसले 200 मिटर डिस्टेन्स कभर गर्दो रहेछ 20 सेकेन्डमा भनेपछि यसको स्पिड के हो? मैले यदि स्पिडलाई एसले जनाएँ भने डिस्टेन्स कभर 200 मिटर डिभाइडेड बाई टाइम टेकन कति हो? 20 सेकेन्ड भनेपछि त यो र यो क्यान्सिल, 20/2 भनेको 10 मिटर पर सेकेन्ड। एन्सरमा हेर्नुहोस् त अप्सन कुन चाहिँ मिल्छ? अप्सन ए 10 मिटर पर सेकेन्ड। ओके, अ बोय रन्स इन अ स्ट्रेट रोड इफ ही कभर्स 160 मिटर इन 1 मिनट। कुनै एउटा बोय रहेछ स्ट्रेट रोडमा मुभ गरिरहेछ भनेको यो डिस्प्लेसमेन्ट दिएको हो एस भेक्टर कति दिएको छ? 160 मिटर। टाइम कति दिएको छ हेर्नुहोस् त 1 मिनट। त्यस भए सिम्पली हामीलाई के सोधिरहेछ त्यसमा? एकैछिन है, 1 सेकेन्ड। त्यहाँ हेर्नुहोस् त टाइम कति दिएको छ? 1 मिनट। त्यो मिनटलाई केमा कन्भर्ट गर्नुपर्छ भन्नुहोस् त? मिनटलाई तपाईँले कन्भर्ट गर्नुपर्छ सेकेन्डमा। मिनटलाई सेकेन्डमा कसरी कन्भर्ट गर्ने? हेर्नुहोस्, टाइम इक्वल्स टु 1 मिनट। मिनटलाई सेकेन्डमा कसरी कन्भर्ट गर्ने? 60 सेकेन्ड हो 1 मिनट भनेको। त्यसो भए भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम 160 डिभाइडेड बाई 60 गर्नुहोस्, यो के आयो? मिटर पर सेकेन्ड। यो र यो क्यान्सिल भयो, 8/3 आयो। 8/3 भनेको कति हो? 2 पोइन्ट समथिङ।
2.67 मिटर पर सेकेन्ड इज द करेक्ट एन्सर। यो स्ट्रेट लाइनमा ट्राभल गरेको डिस्टेन्स भने डिस्प्लेसमेन्ट थियो, डिस्प्लेसमेन्ट अपन टाइम गरेर के आउँथ्यो त भेलोसिटी आउँथ्यो। यसरी तपाईहरुले यो क्वेसन नम्बर 27 पनि गर्न सक्नुहुन्छ है त। ओके, अब हामी नेक्स्ट क्वेसन हेर्दैछौँ। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ यो क्वेसनवाला है त ल। ओके, क्वेसन हेर्नुस् सबैले। भेलोसिटी इज अ क्वान्टिटी भनेको छ। अप्सन हेर्नुस्, भेक्टर, स्केलर, फन्डामेन्टल, डिराइभ। भेलोसिटी कस्तो क्वान्टिटी हो? भेलोसिटी त्यस्तो चिज हो जसको म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ। त्यसभए त्यस्तो फिजिकल क्वान्टिटी जसको म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ, त्यसलाई हामी के भन्छौँ? भेक्टर भन्छौँ। भेलोसिटी इज अ भेक्टर क्वान्टिटी। स्पिड इज के हो त? स्पिडको म्याग्निट्युड मात्रै छ, त्यही भएर यो स्केलर क्वान्टिटी हो। इफ स्पिड इज रिलेटेड टु डिस्टेन्स, मैले भनेको छु स्पिडलाई मैले युले जनाएँ भने s/t भन्छु। डिस्टेन्स कभर्ड अपन टाइम, s के हो अरे? डिस्टेन्स हो। त्यसो भए अर्को मैले भेलोसिटीलाई v भेक्टरले जनाएँ, डिस्प्लेसमेन्टलाई d भेक्टरले जनाएँ भने d भेक्टर अपन टाइम। यो भेलोसिटीमा यो डिस्प्लेसमेन्ट आएको जस्तै स्पिडमा डिस्टेन्स आउँछ। त्यसो भए इफ स्पिड इज रिलेटेड टु डिस्टेन्स, स्पिड डिस्टेन्ससँग रिलेटेड छ भने भेलोसिटी केसँग रिलेटेड छ? अभियसली डिस्प्लेसमेन्टसँग। अप्सन फर्स्ट इज करेक्ट। एसआई युनिट अफ फोर्स, फोर्सको एसआई युनिट के हो? न्युटन हो। फोर्सको एसआई युनिट न्युटन हो। 32 क्वेसन हेर्नुस्, मेसिन च्याप्टरबाट छ यो। स्पुन द्याट इज युज टु ओपन द लिड अफ क्यान। कुनै एउटा भाँडो छ रे, यसको लिड ओपन गर्नको लागि मैले एउटा स्पुन युज गरेँ रे। यो स्पुन के हो त? लेभर हो। स्पुन के हो? अ लेभर। लेभरको इक्जाम्पल तपाईँहरूलाई थाहा छँदैछ। यो स्पुन के हो? एउटा लेभरको काम गर्छ। त्यसै अप्सन फर्स्ट इज करेक्ट। ओके, यसरी तपाईँहरूले यो क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन हेर्छौँ है त हामी। नेक्स्ट क्वेसन हेर्छौँ। कति नम्बरसम्म गऱ्यौँ हामीले? ओके ल, 33 क्वेसन हेर्नुहोस् सबैले। अ ग्रुप्ड विल युज टु लिफ्ट वाटर फ्रम अ वेल। इनारबाट पानी तान्नको लागि ग्रुप भनेको खाल्डो भएको विल युज गर्छौँ। यस्तो यहाँ हेर्नुहोस्, यस्तो एउटा यो पाङ्ग्रा भयो भने यसमा बिचमा यस्तो खाल्डो हुन्छ, पाल हुन्छ, अनि यहाँबाट यसरी डोरी युज गरे हुन्छ। भनेपछि यो के हो भन्नुहोस् त? पुल्ली हो। कहाँ छ एन्सर हेर्नुहोस् त? पुल्ली। एन्ड एक्स इज युज टु स्प्लिट अ लग अफ वुड। हामीले बन्चरो युज गर्छौँ। यस्तो धारिलो चिज भएको बन्चरो, रुख काट्नको लागि यो बन्चरो युज गर्छौँ। एक्स यो के को इक्जाम्पल हो? यो एक्स इज एन इक्जाम्पल अफ के हो भन्नुहोस् त? विज हो। रेडियस अफ विल इज देन एक्सेल। यो पाङ्ग्रा र बिँडबाट आएको यो एउटा विल हो रे, विल हो। त्यसपछि अर्को एक्सेल भनेको एउटा बिँड जस्तो चिज, यस्तो लामो डन्डी जस्तो चिज। कुन चाहिँको रेडियस बढी हुन्छ? यहाँ हेर्नुहोस् त, विलको रेडियस यो सेन्टरबाट यहाँसम्मको डिस्टेन्स आर, यसको पनि यो सेन्टरबाट यहाँसम्मको डिस्टेन्स आर। कुन चाहिँ बढी? यो विलको रेडियस बढी। विल ठुलो हुन्छ एक्सेल भन्दा रेडियसमा, भनेपछि त रेडियस अफ द विल इज लार्जर देन एक्सेल गर्नुहोस्। फर अ लेबर विच अफ द फलोइङ इज ट्रु। कुनै एउटा लेबरको लागि कुन चाहिँ चिज ट्रु छ? मैले तपाईँहरूलाई पढाउँदा भनेको थिएँ लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हुन्छ कुनै एउटा केसको लागि? लेबरको लागि। इफ एन इन्क्लिनेसन अफ प्लेन इज इन्क्रिज्ड देन वाट विल बी टु द इफ एन इन्क्लिनेसन इज इन्क्रिज्ड भनेको छ। इन्क्लाइन प्लेनको इन्क्लिनेसन बढाइयो भने हामीलाई लोड उठाउन सजिलो हुन्छ कि गाह्रो हुन्छ भनेर सोधेको क्वेसन हो। क्वेसन मैले यहाँ मेटिदिएँ है त, नबुझेर यहाँ अलिकति स्पेस नभएर। तपाईँहरूले त्यसमा बुझ्नुहोस्। यो एउटा इन्क्लाइन प्लेन रहेछ, सुरुमा यस्तो रहेछ, पछि यसरी एङ्गल बढाएर यत्रो भयो। यो यस्तो इन्क्लाइन प्लेनमा तपाईँलाई सामान उठाउन सजिलो हुन्छ कि यस्तो इन्क्लाइन प्लेनमा? अभियसली सुरुको इन्क्लाइन प्लेनमा। त्यस भए इन्क्लिनेसन बढाउँदा सामान उचाल्न के हुन्छ? हार्डर हुन्छ। ओके, द सम टोटल अफ इनर्जी अफ भाइब्रेसन अफ बडी। कुनै पनि बडीमा भाइब्रेसनले गर्दा प्रड्युस हुने इनर्जीलाई के भनिन्छ? यसको करेक्ट एन्सर के हो? हिट इनर्जी। अप्सन थर्ड इज करेक्ट। हिट इनर्जी हो। अप्सन थर्ड इज करेक्ट। यहाँ म तपाईँहरूलाई अलिकति एउटा कुरा बुझाइदिन्छु। लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स कसरी आयो, किन भनेर। मानौँ यो एउटा के हो? लेबर हो। यो एउटा लेबर हो। यस्तै एउटा स्टोन उचाल्नु परिरहेको छ। यो स्टोन उचाल्नु परिरहेछ भनेपछि हामीले यो ग्राउन्डको सर्फेसमा यसरी राखेका छौँ। हामीले यो स्टोन उचाल्नु परिरहेछ भने यो के हो? लोड हो। यहाँनिर हामीले फल्कम दिनुपर्छ।
यो फल्क्रम भनेको यसको लागि सपोर्ट, यो के हो फल्क्रम हो, फल्क्रम हो। अब फोर्स त हामीले अभियसली यहाँबाट यसरी तल पुल गर्छौँ, फोर्स यसलाई इफोर्ट पनि भन्छौँ, त्यही भएर मैले ई लेखिदिएँ। यहाँ हेर्नुहोस् जहाँबाट फोर्स लगाउँछौँ त्यहाँबाट यो फल्क्रमसम्मको डिस्टेन्सलाई भन्छौँ इफोर्ट डिस्टेन्स इडी, इफोर्ट डिस्टेन्स एडी। जहाँनिर लोड राखेका छौँ त्यहाँबाट यो फल्क्रमसम्मको डिस्टेन्सलाई भन्छौँ लोड डिस्टेन्स एलडी। यदि यो लेबरले राम्रोसँग काम गर्नको लागि एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपल के हो त लोड इन्टु लोड डिस्टेन्स मस्ट बी इक्वल्स टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। यानि कि यहाँ हेर्नुहोस् लोड इन्टु लोड भनेको यो भइहाल्यो लोड डिस्टेन्स, फल्क्रमदेखि यही लोडसम्मको डिस्टेन्स इक्वल हुनु पर्दो रहेछ। हामीले कति इफोर्ट लगाउँछौँ अनि यो इफोर्ट लगाएकोदेखि यो फल्क्रमसम्मको डिस्टेन्स, लोड इन्टु लोड डिस्टेन्स मस्ट बी इक्वल टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हुनु पर्दो रहेछ। यो फर्मुला तपाईँहरूले डाइरेक्ट सम्झिने, सोधिरहेको हुन्छ है त एक्जाममा। ओके ल अब नेक्स्ट क्वेसन नम्बर कतिसम्म गरेका थियौँ हामीले, क्वेसन नम्बर हामीले योसम्म गऱ्यौँ भनेपछि यो बाँकी रहेछ अब। ओके ल हेर्नुहोस् अमाउन्ट अफ हिट डिपेन्ड्स अपन, कुनै पनि वस्तुमा कुनै पनि सब्सटेन्समा हुने अमाउन्ट अफ हिट कति तातो छ, कति हिट इनर्जी छ, त्यो के कुरामा डिपेन्ड गर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अमाउन्ट अफ हिटलाई यदि मैले क्यूले जनाएँ भने एउटा यसको फर्मुला छ, पछि हायर क्लासमा गएर पढ्नुहुन्छ, तर मैले अहिले सिम्पली बुझाउनको लागि फर्मुला लेख्छु मात्रै, याद गर्नु पर्दैन। क्यू इक्वल्स टु एमएस डेल्टा थीटा भन्छौँ। एम भनेको मास हो त्यो बडीको, त्यस भए मासमा डिपेन्ड गर्दो रहेछ अमाउन्ट अफ हिट, मास जति धेरै अमाउन्ट अफ हिट पनि त्यति धेरै, त्यस भए यो मासमा डिपेन्ड गर्दो रहेछ। डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर, त्यस भए चेन्ज इन टेम्परेचर अफ बडीमा पनि डिपेन्ड गर्दो रहेछ। अर्को हेर्नुहोस् त यो एस भनेको स्पेसिफिक हिट क्यापासिटी हो, यो कुनै पनि सब्सटेन्सको नेचरमा डिपेन्ड गर्छ, जस्तो कि वाटरको लागि छुट्टै भ्यालु हुन्छ, मिल्कको लागि छुट्टै, भनेपछि नेचर अफ मटेरियल कुन चाहिँ सब्सटेन्स हो यो सबैमा डिपेन्ड गर्दो रहेछ। त्यस भए यहाँ अप्सन 4 मा एउटा हुनुपर्छ अल भनेर, यो अलमा टिक लगाउने है त तपाईँहरूले, अल भन्ने अप्सनमा टिक लगाउने। यहाँ हेर्नुहोस् त एसआई युनिट अफ हिट, हिटको एसआई युनिट के हो हिट इनर्जी हो, यसको एसआई युनिट जुल हो। 1 क्यालोरी इक्वल्स टु 4.2 जुल हुन्छ भनेर सम्झिने, त्यही रिलेसन सोधेको छ। रिलेसनसिप बिट्विन जुल एन्ड क्यालोरी इज भनेको छ, 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ, यसरी सम्झिने। द हटनेस र कोल्डनेस अफ अ बडी इज मेजर्ड बाई युजिङ, हटनेस र कोल्डनेस भने के हो भन्नुहोस् त टेम्परेचर हो, टेम्परेचर हो। कुनै पनि बडीको टेम्परेचर केले मेजर गर्छौँ थर्मोमिटरले। द अमाउन्ट अफ हिट इज मेजर्ड बाई, कुनै पनि सब्सटेन्समा कति हिट छ भनेर केले मेजर गर्छौँ क्यालोरी मिटरले मेजर गर्छौँ, त्यस भए यसको एन्सर अप्सन ए भयो। कमनली युज्ड युनिट्स अफ टेम्परेचर, हामीले टेम्परेचरको युनिट के युज गर्छौँ, एउटा त युज गर्छौँ केल्भिन, अर्को डिग्री सेल्सियस, अर्को डिग्री फरेनहाइट, त्यस भए अल अफ दिस भयो, केल्भिन पनि डिग्री सेल्सियस पनि डिग्री फरेनहाइट पनि, सबै युनिटहरू युज गर्दो रहेछौँ हामीले टेम्परेचरको। ओके यसरी तपाईँहरूले यी क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। ओके क्वेसन नम्बर कतिसम्म गरेका थियौँ हामीले, योसम्म गऱ्यौँ भनेपछि यो क्वेसन बाँकी रहेछ। ल यहाँ हेर्नुहोस् सबैले, नर्मल टेम्परेचर अफ ह्युमन बडी, हाम्रो बडीको नर्मल टेम्परेचर कति हुन्छ, मैले तपाईँहरूलाई क्लासमा भनेको थिएँ हाम्रो बडीको नर्मल टेम्परेचर 37 डिग्री सेल्सियस अथवा 98.6 डिग्री फरेनहाइट हुन्छ। कतै कतै यसलाई 98.4 डिग्री फरेनहाइट पनि लेखेको हुन्छ, सेम कुरा। त्यस भए अप्सन हेरौँ, अप्सन एमा छ 37 डिग्री सेल्सियस, त्यो एकदम ठिक छ। 98.6 डिग्री फरेनहाइट ठिक छ, 104 गलत छ, भनेपछि 1 र 2 राइट रहेछ। त्यस भए अप्सन 4 मा करेक्ट एन्सर लगाउने। विच अफ द फलोइङ कलर क्लोथ इज अ गुड हिट एब्जर्भर, हिट एब्जर्भ कुन चाहिँ चिजले गर्छ, मैले तपाईँहरूलाई भनेको थिएँ होला, यदि व्हाइट चिज छ भने त्यसले हिट रिफ्लेक्ट गर्छ, एब्जर्भ गर्दैन। ब्ल्याक चिज छ भने त्यसले एकदमै धेरै हिट एब्जर्भ गर्छ, त्यस भए यसको एन्सर के भयो ब्ल्याक भयो। वाट इज द मेन सोर्स अफ हिट इनर्जी,
हिट इनर्जीको मेन सोर्स के हो? सन हो। सन नै मेन सोर्स अफ हिट इनर्जी। स्पिड अफ लाइट कति हो? स्पिड अफ लाइट मैले 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ भ्याकुममा भनेको थिएँ, तर यहाँ किलोमिटरमा दिएको छ भनेपछि अप्सन ए ठिक छ। यो 3 लाख किलोमिटर छ। यहाँ हेर्नुहोस् त 3 × 10⁸ यो मिटरलाई किलोमिटरमा लान डिभाइड बाई 10⁻³ गरिदिने, यो के भयो? किलोमिटर पर सेकेन्ड। त्यसपछि 3 × 10⁸ - 3 गर्नुहोस् त 5 किलोमिटर पर सेकेन्ड। 5वटा जेरो कुनमा छ? अप्सन फर्स्टमा मात्रै छ, त्यही भएर त्यो करेक्ट। द फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ वार्म, त्यस्तो इनर्जी जसले हामीलाई तातोपनको महसुस गराउँछ रे, के हो त? हिट इनर्जी नै हो। इज द अल्टिमेट सोर्स अफ इनर्जी, इनर्जीको अल्टिमेट सोर्स मेन सोर्स कुन हो रे? सन त हो नि, सबैलाई थाहा छ होइन। बल्ब हिटरहरू त अल्टिमेट होइन, यसको अरू पनि उपायहरू छ, तर सन के हो? एउटा मेजर नेचुरल सोर्स अफ इनर्जी हो। त्यही भएर तपाईँहरूले यसमा सनमा टिक लगाउने। सन इज द अल्टिमेट सोर्स अफ इनर्जी इन अर्थ हो। हाम्रो अर्थमा इनर्जीको अल्टिमेट सोर्स के हो त? सन हो। ओके, हामीले अब कुन चाहिँ क्वेसन गर्न बाँकी छ? यो भयो होइन। ल, यो क्वेसन हेर्नुहोस् 51 मा। द फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ भिजन अर साइट, कुनै पनि चिजलाई हेर्नको लागि मद्दत गर्ने इनर्जी के हो रे? योभन्दा सजिलो क्वेसन के हुनसक्छ? लाइट इनर्जी। बडिज ह्याभिङ दियर ओन सोर्स अफ लाइट, त्यस्तो बडीहरू जसको आफ्नै लाइट छ त्यसलाई के भन्ने? लिमिनस बडी। भेरी न्यारो पाथ अफ लाइट, लाइटको एकदमै साँघुरो हिँड्ने बाटोलाई के भन्ने? यो एउटा चिजलाई सोधिरहेको छ, यो एउटा चिजलाई भन्ने रे। यदि यो रेहरू ग्रुपमा भयो भने त्यसलाई भन्ने बिम। त्यस भए रे अफ लाइट एन्सर भयो। दोज बडिज फ्रम विच लाइट क्यान नट पास, त्यस्तो बडी जहाँबाट लाइट छिर्दैन, लाइट पास हुँदैन, त्यसलाई भन्छौँ ओप्याक बडिज। अप्सन थर्ड इज करेक्ट। दोज बडिज फ्रम विच लाइट क्यान पास थ्रु देम, जहाँबाट लाइट पास हुन्छ त्यसलाई के भन्ने त? ट्रान्सप्यारेन्ट अब्जेक्ट। द प्रोपागेसन अफ लाइट इन स्ट्रेट लाइन इन एनी मिडियम, कुनै एउटा मिडियममा लाइट जहिले पनि स्ट्रेट लाइनमा ट्रान्सफर गर्छ, यो प्रपर्टीलाई के भन्ने? स्ट्रेट लाइनमा ट्राभल गर्छ, यो प्रपर्टीलाई के भन्ने? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भन्नुपर्छ। यहाँ हेर्नुहोस् अप्सन एमै दिएको छ रेक्टिलिनियर प्रोपागेसन अफ लाइट, यानि कि लिनियर भनेको स्ट्रेट लाइन, रेक्टिलिनियर भनेको स्ट्रेट लाइनमा प्रोपागेट गर्न सक्ने लाइटको प्रपर्टी। त्यसको यसको एन्सर के भयो? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भयो। रेक्टिलिनियरको मतलब लाइट स्ट्रेट लाइनमा ट्राभल गर्छ कुनै पनि मिडियममा भन्न खोजेको है त। ओके, यो पनि बुझ्नुभयो। अब यो हेर्नुहोस् एकदम सजिलो सजिलो क्वेसनहरू छ। व्हेन रे अफ लाइट मिट्स एट अ सिंगल पोइन्ट देन बीम अफ लाइट इज कल्ड, कुनै रे अफ लाइटहरू एउटै पोइन्टमा मिट हुन्छ रे भनेपछि त डिफ्रेन्ट ठाउँबाट आएर एउटै ठाउँमा टर्मिनेट भएको छ भनेपछि यसलाई भन्नुपर्छ कन्भर्जेन्ट बीम अफ लाइट, धेरै ठाउँबाट एउटै पोइन्टमा आएको छ। यही त भनेको छ क्वेसनमा, हेर्नुहोस् न। व्हेन रेज अफ लाइट मिट्स एट अ सिंगल पोइन्ट, एउटै पोइन्टमा आएर भेट हुन्छ भनेको छ, धेरै पोइन्टबाट एउटै पोइन्टमा आएर भेट भयो भनेपछि यसलाई भन्ने कन्भर्जेन्ट बीम। द स्याडो अफ ओप्याक अब्जेक्ट, कुनै एउटा अब्जेक्ट छ जहाँबाट लाइट पास हुँदैन, त्यसको स्याडो कस्तो हुन्छ? एकदमै डार्क हुन्छ, कालो हुन्छ, त्यस भए डार्कर इज द एन्सर। विच अफ द फलोइङ इज नट अ सोर्स अफ लाइट, कुन चाहिँ सोर्स अफ लाइट होइन रे? सन त हो, स्टार पनि हो, सिएफएल भनेको यो बल्ब यो पनि हो, मिरर होइन, मिरर सोर्स अफ लाइट हो त होइन नि। विच अफ द फलोइङ इज अ लिमिनस बडी, कसले लाइट प्रड्युस गर्छ रे भनेको स्टार भयो, हेर्ने बित्तिकै थाहा हो, ताराहरू चम्किन्छ, आफ्नै लाइट छ, मुनको आफ्नै लाइट छैन। एन अब्जेक्ट ब्लक्स लाइट कम्प्लिटली, कुन चाहिँ अब्जेक्टले लाइटलाई कम्प्लिटली ब्लक्स गर्छ, लाइट पास हुन दिँदैन भन्न खोजेको, यसको एन्सर के हो? ओप्याक अब्जेक्ट। द फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ हियरिङ, त्यस्तो इनर्जी जसले हामीलाई सुन्नको लागि मद्दत गर्छ भनेको कुन इनर्जी हो? साउन्ड इनर्जी। त्यसपछि 62 को एन्सर इज 3, द्याट इज साउन्ड इनर्जी, जसले हामीलाई के गर्छ? सुन्नको लागि मद्दत गर्छ, हियरिङको लागि। बुझ्नुभयो सबैले? ल, यो क्वेसन पनि तपाईहरुले गर्न सक्नुहुन्छ। ओके, आजको भिडियोमा मैले तपाईहरुलाई यति नै क्वेसन गराए, बाँकी क्वेसनहरु नेक्स्ट भिडियोमा गराउँछु है त।